हेलो नमस्ते साथीहरू, म राधेश्याम ठाकुर फेरि पनि सप्तकोशी नदीहरूको बारेमा आज हामी चाहिँ पढ्छु। सप्तगण्डकी र कर्णाली नदीको बारेमा पढ्छु, जुन वाटर रिसोर्सेस अफ नेपालको जल सम्पदाको पार्ट 2 को बारेमा हामी चाहिँ आज पढ्छौँ। र पार्ट 2 मा सबभन्दा पहिला हामीले चाहिँ सप्तकोशीको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी। नेपालको सबैभन्दा ठुलो नदी भनेर कुन नदीलाई बुझिन्छ भन्दाखेरि यो सप्तकोशी नदीलाई बुझिन्छ। पूर्वमा कञ्चनजङ्घादेखि लिएर पश्चिममा लामटाङ हिमालसम्म अवस्थित छ। पूर्वमा लामटाङ हिमालसम्म अवस्थित रहेको छ। र यसमा के रहेछ भन्दाखेरि अर्को यो सबभन्दा ठुलो नदी भनेर अर्को यसको लम्बाइ हेर्दाखेरि 720 किलोमिटर रहेको छ। लम्बाइ यसको 720 किलोमिटर रहेको छ। र यसको जल प्रवाह क्षमता 1564 क्युबिक मिटर पर सेकेन्ड रहेको छ। र यसको प्रशोभन क्षेत्र, यसको एरिया, जल सञ्चार गर्न सक्ने कति एरिया रहेको छ भन्दाखेरि 22,000 स्क्वायर किलोमिटर रहेको छ। यसको 22,000 स्क्वायर किलोमिटर रहेको छ। र यसमा के रहेछ भन्दाखेरि सप्तकोशी नदीको विद्युत उत्पादन हेर्दाखेरि विद्युत उत्पादन गर्ने क्षमता 22,000 मेगावाट रहेको छ। एउटा नर्मली यति यसमा हामीले चाहिँ विद्युत उत्पादन गर्ने क्षमता 22,000 स्क्वायर किलोमिटर हो, 720 किलोमिटरको रहेको छ। अब यसमा हामीले के पढ्नुपर्ने भन्दाखेरि यसको सहायक नदीहरूको बारेमा हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। यसको सहायक नदीहरूको बारेमा पढ्दाखेरि सहायक नदीहरूमा पढ्दाखेरि सबभन्दा ठुलो नदी सुनकोशी नदी रहेको छ। दुधकोशी, इन्द्रावती, तामाकोशी, अरुण, तमोर र लिखु खोला। यो सप्तकोशी नदीको सहायक नदीहरू हो। र सबभन्दा ठुलो नदी भनेर कुन नदी त सुनकोशी नदी हो भने सबभन्दा सानो नदी भनेर लिखु खोलालाई बुझिन्छ, है त। अब नेपालको सबभन्दा ठुलो नदी भनेर कुन नदीलाई बुझिन्छ भन्दाखेरि सप्तकोशी नदी हो। पूर्वमा कञ्चनजङ्घादेखि लिएर पश्चिममा लामटाङ हिमालसम्म रहेको छ। र यसको जल प्रशोभन क्षेत्र 22,000 स्क्वायर किलोमिटर रहेको छ। विद्युत उत्पादन क्षमता 22,000 मेगावाट रहेको छ। यसमा अर्को के रहेछ भन्दाखेरि यसको लम्बाइ 720 किलोमिटर र जल प्रवाह क्षमता 1564 क्युबिक मिटर पर सेकेन्ड। ओके, अब अर्को कुरा के रहेछ भन्दाखेरि जुगल हिमालबाट उत्पत्ति भएको इन्द्रावती नदी काभ्रे प्लाञ्चोक जिल्लाको दोलाल घाटमा गएर सुनकोशी नदीमा विलय हुन्छ। सुनकोशी नदीमा विलय हुन्छ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि
तामाकोशी नदी गौरी शंकर हिमालबाट उत्पत्ति भएको तामाकोशी नदी खुरकोटमा आएर सुनकोशी नदीमा विलय हुन्छ। सुनकोशी नदीमा विलय हुन्छ। त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि अर्को कुरा के रहेछ त भन्दाखेरि लिखु खोला रोलवालिङ हिमालबाट उत्पत्ति भएर अलिकति यहाँ याद गर्नुपर्ने कुन नदीको उत्पत्ति कहाँ रहेको छ। रोलवालिङ हिमालबाट उत्पत्ति भएको लिखु खोला रामेछाप जिल्लामा आएर सुनकोशी नदीमा विलय हुन्छ। रोलवालिङ हिमालबाट उत्पत्ति भएको लिखु खोला रामेछाप जिल्लामा आएर सुनकोशी नदीमा विलय हुन्छ। त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि महालङ्गुर हिमालको दुधकुण्डबाट उत्पत्ति भएर उत्पत्ति भएको दुधकोशी नदी ओखलढुङ्गा जिल्लाको जयराम घाटमा गएर सुनकोशी नदीमा विलय हुन्छ। अब अलिकति यहाँ हेर्नु इन्द्रावती नदी जुगल हिमालबाट उत्पत्ति भएर काभ्रेपलाञ्चोक जिल्लाको दोलाल घाटमा आएर सुनकोशी नदीमा विलय हुन्छ भने त्यस्तै गौरीशंकर हिमालबाट उत्पत्ति भएको तामाकोशी नदी खुरकोटमा आएर सुनकोशी नदीमा विलय हुन्छ भने रोलवालिङ हिमालबाट उत्पत्ति भएको लिखु खोला रामेछाप जिल्लामा सुनकोशी नदीमा विलय हुन्छ। महालङ्गुर हिमालको दुधकुण्डबाट उत्पत्ति भएको दुधकोशी नदी ओखलढुङ्गा जिल्लाको जयराम घाटमा गएर सुनकोशी नदीमा विलय हुन्छ। अब त्यस्तै अर्को के रहेछ भन्दाखेरि तिब्बतबाट बग्दै आएको अरुण नदी सङ्खुवासभा जिल्लाको किमाथान्का भन्ने ठाउँबाट नेपाल प्रवेश गर्दछन् र भोजपुर जिल्लाको पगनाम भन्ने ठाउँमा सुनकोशी नदीमा विलय हुन्छ। सुनकोशी नदीमा विलय हुन्छ। यसमा के रहेछ भन्दाखेरि तिब्बतबाट बग्दै आएको अरुण नदी सङ्खुवासभा जिल्लाको किमाथान्का भन्ने ठाउँबाट हाम्रो नेपालमा प्रवेश गर्दछ र भोजपुर जिल्लाको पगनाम भन्ने ठाउँमा सुनकोशी नदीमा
विलय हुन्छ। अर्को कुरा के रहेछ भन्दाखेरि कुम्भकर्ण हिमालबाट उत्पत्ति भएको, कुम्भकर्ण हिमालबाट उत्पत्ति भएको, कुम्भकर्ण हिमालबाट उत्पत्ति भएको तमोर नदी सुनकोशीमा विलय हुन्छ। त्यसपछि अरुण नदी तमोर र सुनकोशी तीनवटै नदी सुनसरी जिल्लाको ब्रा क्षेत्र भन्ने ठाउँमा मिल्दछ। त्यसैले त्यो ठाउँलाई त्रिवेणी भनिन्छ। तीनवटा नदी मिल्ने भएकोले यसलाई त्रिवेणी भनिन्छ। अरुण तमोर र सुनकोशी नदी तीनटै नदी सुनसरी जिल्लाको ब्रा क्षेत्रमा मिल्ने भएको हुनाले त्यसलाई त्रिवेणी पनि भनिन्छ। ओके, अब त्यस पछाडि के रहेछ भन्दाखेरि अर्को के रहेछ भन्दाखेरि सुनकोशी के अरे यो नदीहरूको कुरा गर्दाखेरि अब सप्तकोशी नदीको बाँधको कुराहरू आउँछ। सप्तकोशी नदीको बाँधको निर्माण सुरु 1954 र सम्पन्न कहिले भएको भन्दाखेरि 1962 मा भएको जुन 3770 फिट रहेको छ र त्यसमा 56वटा ढोका रहेको छ। ओके, अब यसमा के रहेछ भन्दाखेरि यो सप्तकोशी नदीमा एउटा श्रीलङ्का टापु भनेर कुरा आउँछ। श्रीलङ्का टापु कुन देशमा पाइन्छ भन्दाखेरि नेपालमा पाइन्छ। कुन जिल्लामा पाइन्छ भन्दाखेरि सुनसरी जिल्लामा पाउने गरिन्छ। अब श्रीलङ्का टापु के हो त भन्दाखेरि सप्तकोशी नदीले आफ्नो पानीको बहाव बदलिँदाखेरि सप्तकोशी नदीको पूर्वी तटमा एउटा के अरे चारटै तर्फबाट पानी भयो र बिचमा एउटा टापुको जस्तो निर्माण भयो, जसलाई श्रीलङ्का टापु भनिन्छ। श्रीलङ्का टापु कहाँ पाइन्छ भन्दाखेरि यो सप्तकोशी नदीमा पाइन्छ। सप्तकोशी नदीको पूर्वी तटमा कुन जिल्लाको सिमाना मिल्दो रहेछ भन्दाखेरि यसमा उदयपुर, सप्तरी र सुनसरी तीनटै जिल्लाको सिमाना त्यहाँ रहेको छ। र यो चारटै तर्फ श्रीलङ्का टापुमा जानु पर्यो भने त्यसले डुङ्गाले मात्रै जान सकिन्छ, समथर त्यसमा जाने बाटो रहेको छैन। र सप्तकोशी नदीलाई भारतमा दामोदर नदी भनिन्छ। दामोदर नदी कहाँ भनिन्छ भन्दाखेरि भारतमा। यो सप्तकोशी नामाकरण कसले गरेको भन्दाखेरि सप्तकोशी नदीको नामाकरण कैसक ऋषिले गरेको हो। सप्तकोशी नदी भारतको कुर्सेल भन्ने ठाउँमा गंगा नदीमा मिल्छ। ओके, यति कुरा हो। त्यस पछाडि अर्को कुरा के रहेछ भन्दाखेरि
सप्तकोशी नदी कुर्सेल भन्ने ठाउँमा मिल्दो रहेछ, सबभन्दा ठुलो नदी हो। र अझै पनि यसको बारेमा पढ्नुपर्ने हुन्छ, अब पढ्नु होला अझै पनि कुराहरू। लगभग यति सप्तकोशी नदीको बारेमा बुझेपछि लगभग पुग्छ। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि सप्तगण्डकी नदी। सप्तगण्डकी नदीको कुराहरू गर्दाखेरि सप्तगण्डकी नदी नेपालको सबैभन्दा गहिरो नदी। सप्तगण्डकी नदी सबैभन्दा गहिरो नदी, सबैभन्दा गहिरो नदी हो। पूर्वमा लामटाङदेखि पश्चिममा धौलागिरी हिमालसम्म पाइन्छ। धौलागिरी हिमालसम्म पाइन्छ। त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि धौलागिरी हिमालसम्म पाइन्छ। त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि लम्बाइ हेर्दाखेरि 338 किलोमिटर रहेको छ र जलप्रवाह 1713 क्युबिक मिटर पर सेकेन्ड रहेको छ। विद्युत उत्पादन क्षमता 21,000 मेगावाट रहेको छ। नेपालमा विद्युत उत्पादन क्षमता 83,000 मेगावाट भयो भने त्यसमध्ये 21,000 मेगावाट विद्युत उत्पादन क्षमता सप्तगण्डकी नदीबाट हो भने 22,000 मेगावाट विद्युत क्षमता सप्तकोशी नदीबाट हो। र जल प्रशोभन क्षेत्र, यो प्रशोभन क्षेत्र यसको कति एरिया रहेको छ भने जल प्रवाह गर्ने भन्दाखेरि 38,000 स्क्वायर किलोमिटर रहेको छ। र यसको सहायक नदीहरूको बारेमा कुरा गर्दाखेरि काली गण्डकी, बूढ़ी गण्डकी, सेती गण्डकी, त्यस पछाडि सेती गण्डकी, मादी, दरौदी, मर्स्याङ्दी र त्रिशुली के रहेको छ भन्दाखेरि यसमा 7वटा सहायक नदीहरू रहेको छ। सबभन्दा ठुलो नदी भनेर काली गण्डकी नदी हो भने सबभन्दा सानो नदी भनेर कुन नदी भन्दाखेरि त्रिशुली नदीलाई बुझिन्छ। अब अर्को यसमा के रहेछ भन्दाखेरि काली गण्डकी, बूढी गण्डकी, सेती गण्डकी, मादी, दरौदी, मर्स्याङ्दी र त्रिशुली नदी। अब यसमा मेन नदी भन्दाखेरि काली गण्डकी नदी नै हुन्छ। काली गण्डकी नदी नेपाल र तिब्बतको सिमानामा पर्ने भोट हिमालबाट उत्पत्ति भएको हो। भोट हिमालबाट उत्पत्ति भएको हो। अर्को हुन्छ मुक्तिनाथ मन्दिरको धाराहरू मिलेर मुक्तिनाथ खोला बन्छ। मुक्तिनाथ खोला बनेको हुन्छ। जोङ खोला, काग खोला र मुक्तिनाथ खोला
मुक्तिनाथ खोला मुस्ताङको काकबेनीमा आएर काली गण्डकी नदीमा मिल्दछ। ओके, अब अर्को छ 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल र 8167 मिटर अग्लो धौलागिरी हिमालको बिचमा काली गण्डकी गोर्ज वा अन्धगल्छी निर्माण भएको छ। अन्धगल्छी निर्माण भएको छ, जुन कि संसारको सबभन्दा ठुलो। अब यहाँ हेर्नु अलिकति के रहेछ भन्दाखेरि 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल र 8167 मिटर अग्लो धौलागिरी हिमालको बिचमा एउटा काली गण्डकी गोर्ज अथवा संसारको सबभन्दा ठुलो गल्छी, कुन गल्छी भन्दाखेरि सबभन्दा गहिरो गल्छी कुन हो? अन्धगल्छी निर्माण भएको छ। अन्नपूर्ण र धौलागिरी हिमालको बिचमा भएको छ। अर्को कुरा के रहेछ भन्दाखेरि अब यसमा के रहेको छ भन्दाखेरि त्रिशुली नदी र बुढी गण्डकी नदी धादिङको बेनिन घाटमा आएर मिल्दछन्। मर्साङ्दी नदी मुगलिनमा आएर त्रिशुली नदीमा मिल्दछन्। यो के रहेछ भन्दाखेरि मर्साङ्दी नदी मुगलिनमा आएर त्रिशुली नदीमा मिल्दो रहेछ। त्रिशुली नदी र बुढी गण्डकी नदी धादिङको बेनिन घाटमा आएर मिल्दछ, एक आपसमा मिल्दो रहेछ। अब त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि काली गण्डकी नदीको पौराणिक नाम हरिगङ्गा हो भने त्रिशुली नदीको पौराणिक नाम हरगङ्गा। काली गण्डकी नदी र त्रिशुली नदी मिल्ने ठाउँलाई हरिहर गङ्गा क्षेत्र भनिन्छ। क्षेत्र वा आदि प्रयाग भनिन्छ। ओके, त्यस पछाडि अर्को के रहेछ भन्दाखेरि संसारको एउटा यस्तो मात्रै नदी काली गण्डकी नदी जसमा चाहिँ शालिग्राम पाउँदो रहेछ। शालिग्राम पाउने संसारको एउटा मात्रै नदी त्यो हो काली गण्डकी नदी। चक्राकार आकारको
शालिग्राम काली गण्डकी नदीमा पाउने हुनाले काली गण्डकी नदीलाई चक्रा नदी पनि भनेर भन्छ। चक्रा नदी भनेर पनि बुझिन्छ। यो शालिग्राम भगवान विष्णुको प्रतीक मानिन्छ। शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ। शालिग्रामलाई भगवान विष्णुको प्रतीक मानिन्छ। अब त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि यसमा के रहेछ अर्को चितवन राष्ट्र निकुञ्ज। नेपालको सबभन्दा पहिलो राष्ट्र निकुञ्ज भनेर कुन राष्ट्र निकुञ्ज? चितवन राष्ट्र निकुञ्ज। चितवन राष्ट्र निकुञ्ज सप्तगण्डकी नदीको किनारामा अवस्थित छ। सप्तगण्डकी नदीको किनारामा अवस्थित रहेको छ। त्यस पछाडि अर्को के रहेछ त भन्दाखेरि भयो सप्तगण्डकी नदीको कुरा यति गर्दा नै सक्सेस हुन्छ र यति नर्मली हामीले चाहिँ जानकारी पनि पाउनुपर्ने हुन्छ। र अर्को कुरा के रहेछ भन्दाखेरि सप्तगण्डकी नदीहरू सबभन्दा गहिरो नदी हो। विद्युत उत्पादन गर्ने क्षमता 21,000 मेगावाट रहेको छ र यसको सहायक नदीहरू ठुलोदेखि सानो मिलाउनुहोस्, सानोदेखि ठुलो मिलाउनुहोस् भनेर कहिलेकाहीँ सोधिराखेको हुन्छ। र शालिग्राम पाउने एउटा मात्र नदी कुन नदी रहेको छ भन्दाखेरि काली गण्डकी नदी रहेको छ। र अब चाहिँ हामी सप्त कर्णाली नदीको बारेमा चाहिँ पढ्छौँ। सप्त कर्णाली नदी सबैभन्दा लामो नदी। नेपालको सबैभन्दा लामो नदी भनेर कुन नदीलाई बुझिन्छ भन्दाखेरि सप्त कर्णाली नदीलाई बुझिन्छ। यसको 507 किलोमिटर लम्बाइ। तर सप्तकोशी नदीको 720 किलोमिटर लम्बाइ थियो नेपाल र भारतको जोडेर। तर यो नेपालभित्रैको 507 किलोमिटर यसको लम्बाइ रहेको छ। र पूर्वमा धौलागिरीदेखि लिएर पश्चिममा पूर्वमा धौलागिरीदेखि लिएर पश्चिममा अपी सैपाल हिमालसम्म रहेको छ। अपी सैपाल हिमालसम्म सप्त कर्णाली नदी रहेको छ। र यसमा अब के रहेको छ भन्दाखेरि यसको जलप्रवाह क्षमता 1316 क्युबिक मिटर पर सेकेन्ड रहेको छ। सबभन्दा बढी विद्युत उत्पादन क्षमता रहेको नदी कुन हो भन्दाखेरि सप्त कर्णाली नदी। विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको छ। जल प्रशोभन क्षेत्र यसको एरिया कति रहेको छ भन्दाखेरि 42,000 स्क्वायर किलोमिटर रहेको छ। र यसको सहायक नदीहरूको बारेमा पढ्दाखेरि सहायक नदीहरूको बारेमा पढ्दाखेरि यसमा हामीले के जानकारी पाउनुपर्ने हुन्छ भन्दाखेरि हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, सेती, तिला र बुढी गङ्गा नदी पर्दो रहेछ। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी
ठुली भेरी सानी भेरी सेती तिल्ला नदी र बुढी गंगा नदी। सबभन्दा सानो नदी भनेर कुन नदी? बुढी गंगा नदी हो सबभन्दा सानो नदी भने। सबभन्दा ठुलो नदी हुम्ला कर्णाली। सबभन्दा सानो नदी बुढी गंगा नदी हो भने सबभन्दा ठुलो नदी हुम्ला कर्णाली हो। अब यसमा के रहेको छ भन्दाखेरि लद्दाख हिमाल यसको उत्पत्तिहरूको बारेमा पनि अलिकति ध्यान दिएर सुन्नु होला। लद्दाख हिमालबाट उत्पत्ति भएको मुगु कर्णाली नदी र भोट हिमालबाट नेपाल र तिब्बतको सिमानामा रहेको भोट हिमालबाट उत्पत्ति भएको हुम्ला कर्णाली नदी गलबा भन्ने ठाउँमा मिलेपछि कर्णाली नदी बन्छ। अब के रहेछ भन्दाखेरि लद्दाख हिमालबाट उत्पत्ति भएको, यो कहाँबाट उत्पत्ति रहेको छ भन्दाखेरि लद्दाख हिमालबाट उत्पत्ति भएको मुगु कर्णाली नदी र भोट हिमालबाट उत्पत्ति भएको हुम्ला कर्णाली नदी गलबा भन्ने ठाउँमा मिलेपछि कर्णाली नदी बन्दो रहेछ। अर्को कुरा यसमा के रहेको छ भन्दाखेरि अपी सैपाल हिमालबाट उत्पत्ति भएको सेती नदी सेती नदी 202 किलोमिटर यात्रा पार गरेर डोटी जिल्लाको डोन्ड्रस भन्ने ठाउँमा कर्णाली नदीमा मिल्दछ। अब यसमा यो कहिले काहीँ आइराखेको हुन्छ, यो अपी सैपाल हिमालबाट उत्पत्ति यसको अपी सैपाल हिमाल हो सेती नदीको 202 किलोमिटर यात्रा पार गरेर डोटी जिल्लाको डोन्ड्रस भन्ने ठाउँमा कर्णाली नदीमा मिल्दछ। त्यस पछाडि अर्को के रहेको छ भन्दाखेरि अर्को कुरा यसमा के रहेको छ भन्दाखेरि कान्जिरोबा हिमालबाट उत्पत्ति भएको कालीगाड नदी र जगदुल्ला तालबाट निश्रित भएको पानी को जगदुल्ला तालबाट कान्जिरोबा हिमालबाट उत्पत्ति भएको कालीघाट नदी र जगदुल्ला तालबाट निश्रित भएको पानीको मिलन भएपछि बुढी गंगा सिमीकोटमा मिलन भएपछि बुढी गंगा नदी बन्दछ। बुढी गंगा नदी
बन्दछ र यो बुढी गङ्गा नदी यो बुढी गङ्गा नदी सुर्खेतको कुनै घाटमा गएर कर्णाली नदीमा विलय हुन्छ। कर्णाली नदीमा विलय हुन्छ है त। यो कान्जिरोबा हिमालबाट उत्पत्ति भएको कालीघाट नदी र जगदुल्ला तालबाट निस्केको पानीबाट मिलन भएपछि सिमीकोटमा मिलन भएपछि बुढी गङ्गा नदी बन्दछ र बुढी गङ्गा नदी सुर्खेत जिल्लाको कुनै घाटमा गएर कर्णाली नदीमा विलय भएको पाइएको छ। अब सबभन्दा तीव्र गतिले बग्ने पानीको बहाव कुन नदीको रहेको छ भन्दाखेरि यो कर्णाली नदीको रहेको छ। र अर्को कुरा यसमा के रहेको छ भन्दाखेरि कतै नपाइने दुर्लभ माछा गङ्गेटिक डल्फिन यसलाई सोच भनेर पनि बुझिन्छ। गङ्गेटिक डल्फिन दुर्लभ माछा गङ्गेटिक डल्फिन यो नदीमा कर्णाली नदीमा पाइन्छ। उत्तरी गङ्गा भनेर सानी भेरीलाई बुझिन्छ। यति थियो सप्त कर्णाली गण्डकी र सप्तकोशी नदीको बारेमा। अनि त्यस पछाडि अर्को के हुन्छ भन्दाखेरि यो सप्त कर्णाली नदीलाई भारतमा गएर के भन्छ भन्दाखेरि घाङ्ग्रा। यसको भारतीय नाम के रहेको छ भन्दाखेरि घाङ्ग्रा बुझिन्छ। सप्त गण्डकी नदीको भारतीय नाम के रहेको छ भन्दाखेरि गण्डक नदी बुझिन्छ भने त्यस्तै सप्तकोशी नदीको नाम दामोदर नदी हो भने त्यस्तै गरेर भारतीय नाम सप्त कर्णाली नदीको नाम घाङ्ग्रा रहेको छ। र यसमा अर्को कुनै नदीहरूको नाम पनि बुझिन्छ। अब के अरे कङ्काय नदीको बेरिङ नदी भनेर भारतमा बुझिन्छ। त्यसै गरी नामहरू पनि अझै पनि पढ्नु होला। र अर्को कुरा के रहेछ भन्दाखेरि यसको नदीको उत्पत्तिको बारेमा हामीले चाहिँ पनि जानकारी पाउनु पर्ने हुन्छ। अब जस्तै तामाकोशी नदीको उत्पत्ति कहाँबाट भएको हो भन्दाखेरि गौरीशङ्कर हिमालबाट भएको हो। त्यस्तै गरेर इन्द्रावती नदीको उत्पत्ति कहाँबाट भएको हो यो के अरे जुगल हिमालबाट भएको हो। त्यसपछि अर्को कुरा के रहेछ भन्दाखेरि मुगु कर्णालीको उत्पत्ति लद्दाख हिमालबाट भएको हो। काली गण्डकी नदीको उत्पत्ति भोट हिमालबाट भएको हो। सेती नदीको उत्पत्ति अप्पी सैपाल हिमालबाट भएको हो। र जगदुल्ला तालबाट निर्मित एउटा पानी हुन्छ। कालीघाट नदी भनेर कहाँबाट उत्पत्ति भएको भन्दाखेरि जगदुल्ला तालबाट हो। अब त्यस्तै गरेर अर्को के भन्छ भन्दाखेरि त्यसमा पनि अझै पनि रहेको छ विभिन्न किसिमको नदीहरूको कुराहरू गर्दाखेरि दुधकोशी नदीको कुरा गर्दाखेरि कहाँबाट उत्पत्ति भएको भन्दाखेरि दुधकुन महालङ्गुर हिमालबाट। लिखु खोला कहाँबाट उत्पत्ति भएको भन्दाखेरि रोलबालिङ हिमालबाट भएको हो। अब यसै गरेर नदीहरूको उत्पत्ति पनि हामीले चाहिँ पढ्नुपर्ने हुन्छ। र अझै पनि यो नदीहरूको यति लगभग कम्प्लिट पर्दाखेरि बुझिन्छ। र यो पार्ट 2 यही सकिन्छ। नमस्ते, बाई।